हेलो नमस्ते एभ्रिवान, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यो भिडियोमा हामी क्लास 8 को युनिट 3 पढ्न जाँदैछौँ, जसको टपिक रहेको छ बिजनेस एन्ड कमर्स। है त, यदि तपाईसँग बुक छ भनेदेखि पेज नम्बर 23 पल्टाउनु होला। यदि छैन भने पनि केही समस्या छैन, मैले यहाँनेरि बुक लिएको छु। बुकको स्क्यान गरेर यही पनि तपाईले हेरेर पढ्न सक्नुहुन्छ। है त, ओके, लेट्स गेट स्टार्टेड। फर्स्टमा के छ त त्यो कुरा हेरौँ। फर्स्टमा छ रिडिङ, जसमा छ इन्गेज योरसेल्फ भनेर भनेको छ हैन। अब इन्गेज योरसेल्फ भनेपछि वी हैव टु इन्गेज आवरसेल्फ हैन र हो, त्यही भएर इन्गेज पनि गरौँ है। ल, फर्स्टमा छ लुक एट द पिक्चर एन्ड एन्सर द क्वेसन्स भनेर भनेको छ। लुक एट द पिक्चर एन्ड एन्सर द क्वेसन्स। अब हेरौँ के भनेको छ त। फर्स्टमा वाट आर द पिपुल डुइङ इन द पिक्चर। तपाईँलाई के लाग्छ त पिक्चरमा मान्छेहरू के गरिरहेका होलान् त। हेर्नुहोस् त, यतापट्टि विद्यार्थीहरू जस्तै छन्। अब को हुन् त, वी डोन्ट नो एक्ज्याक्टली हु दे आर हैन र हो। यतापट्टि विद्यार्थीहरू छन् मानौँ, र यतापट्टि कोही मान्छे हुनुहुन्छ जसले चाहिँ इन्टरभ्यू दिइराख्नु भएको छ। र यहाँ डेस्कमा बस्ने सो अब फर्स्टमा वाट आर द पिपुल डुइङ इन द पिक्चर भनेर भनेको छ। सो के छ त पिक्चरमा, यसो हेर्दाखेरि मैले भनिसकेँ। अब के भन्न सक्नुहुन्छ त, आई थिङ्कबाट सुरु गरौँ न। वी डोन्ट नो एक्ज्याक्टली वाट दे आर डुइङ हैन र, त्यही भएर आई थिङ्क द स्टुडेन्ट्स आर इन्टरभ्युइङ द पर्सन इन द ब्राउन सर्ट भनेर भन्न सक्नुहुन्छ। है त, ल यो कुरा भयो। इज इन्टरभ्यू अ गुड मेथड टु गेट इन्फर्मेसन भनेर भनेको छ। अभियसली यस होइन र, इन्टरभ्यू नै त हो नि होइन, अ गुड मेथड। किनकि जब हामी इन्टरभ्यूमा बस्छौँ वी विल नो एक्ज्याक्टली वाट द इन्टरभ्युई वान्ट्स टु टेल होइन, र क्वेसन एन्सर होइन, इन्टरभ्युअरले क्वेसन सोध्ने, इन्टरभ्युईले क्वेसन दिने गर्दाखेरि चाहिँ देयर इज टु वे कम्युनिकेसन र अन द स्पोट पनि हुन्छ होइन। द्याट्स वाइ I think interview is a good method to get information भन्न सकियो। है त, ओके, नेक्स्ट पेज हेरौँ। स्टडी भनेर छ यहाँनेरि। फर्स्टमा छ वाट इज बिजनेस भनेर भनेको छ। देन हाउ डु पिपुल प्रोग्रेस इन बिजनेस। अब यो हामीले कहिले थाहा पाउँछौँ त, वेन वी स्टडी द टेक्स्ट एन्ड वी विल नो वाट इज बिजनेस एन्ड हाउ डु पिपुल प्रोग्रेस इन बिजनेस। है त, ओके। फर्स्टमा छ एन इन्टरभ्यू विथ अ लोकल बिजनेस पर्सन भनेर छ। अब के भनेको छ त, एकचोटि यसलाई हेरौँ है त, के भनेको रहेछ त, सर पढौँ। सम स्टुडेन्ट्स अफ ग्रेड 8 were assigned the task of interviewing a local business person for their school magazine. They went to meet the business person. He welcomed them, all 4 students, with tea and snacks. They told him why they wanted to meet him. The young business person, a self-made man, was happy and ready to answer their questions. Okay, यति पढेपछि हामीले के थाहा पायौँ त भन्दाखेरि ग्रेड 8 को स्टुडेन्ट्सहरू चाहिँ एकजना बिजनेस पर्सनसँग इन्टरभ्यू गर्न गएका रहेछन् फर देयर स्कुल म्यागजिन, एन्ड द 4 स्टुडेन्ट्स वेल वेलकम्ड विथ टीज एन्ड स्न्याक्स है। र उनीहरूले भने why they wanted to meet him, र that young business person, he was a self-made man है। आफूले मेहनत गरेर, आफूले परिश्रम गरेर चाहिँ एउटा सक्सेसमा पुगेको मान्छे, self-made man, was really happy and ready to answers their questions। है त, अब के क्वेसन सोधेछन् क्लास 8 को स्टुडेन्ट्सले र बिजनेस पर्सनले के एन्सर दिनुभयो अब हेरौँ है त। कमला, would you mind telling us about your childhood and primary education भनेर सोधेन कमलाले। भनेको तपाईँ हामीलाई तपाईँको बाल्यकाल र तपाईँको प्राइमरी एजुकेसनको बारेमा केही कुरा भन्नुहोस् न भनेर कमलाले रिक्वेस्ट गरिन्। देन बिजनेस पर्सनले भन्नुभयो, of course my childhood was very normal and happy. My parents were farmer, so they were very hard working. Though they were uneducated, they sent me to a reputed school. They never said no to my request भनेर भनेको छ हैन। उसले चाहिँ अवश्य म तपाईहरुलाई भनिहाल्छु नि भनेर भन्नुभयो। मेरो
चाइल्डहुड एकदमै मेरो बालपन एकदमै नर्मल सहज र खुसी थियो। मेरो प्यारेन्ट्सहरू किसानहरू हुनुहुन्थ्यो र उहाँहरू एकदमै मेहनती हुनुहुन्थ्यो, मेहनतका साथ काम गर्नुहुन्थ्यो, बाली उब्जाउनुहुन्थ्यो। उहाँहरूले धेरै पढ्नु भएको थिएन, यहाँनिर अनएजुकेटेड भनेको छ है, भनेको उहाँहरू अशिक्षित हुनुहुन्थ्यो। त्यही पनि उहाँहरूले मलाई रेप्युटेड स्कुलमा पठाउनु भयो होइन, राम्रो स्कुलमा पठाउनु भयो। उहाँहरूले मेरो रिक्वेस्टलाई कहिले पनि नाइ भन्नु भएन, उहाँहरूले मलाई चाहिँ राम्रो स्कुलमा पठाउनु भयो भनेर बिजनेस पर्सनले भन्नुभयो। अब बेडुले सोधिन्, हाउ वाज यर स्कुल लाइफ ड्युरिङ प्राइमरी लेभल? तपाईँको स्कुल लाइफ कस्तो थियो त प्राइमरी लेभलसम्ममा भनेर सोधिन्। अब बिजनेस पर्सनले भन्नुभयो, टिचर्स वेयर हेल्पफुल येट स्ट्रिक्ट टु। वी नेभर फेल्ड बोर्ड in the school because there was a music class every day and library classes 3 times a week. Etiquette, sports, materials also fulfill the demands of all interested students भनेर भनेको छ है त। अब कस्तो थियो त तपाईँको चाइल्डहुड ड्युरिङ प्राइमरी लेभल भन्दाखेरि बिजनेस पर्सनले एकदमै सहज आन्सर दिनुभयो। टिचर्सहरू त्यति धेरै स्ट्रिक्ट हुनुहुन्न थियो, एकदमै हेल्पफुल हुनुहुन्थ्यो। हामी चाहिँ कहिले पनि बोर्ड भएनौँ, हामी चाहिँ एकदमै ह्याप्पी भयौँ। सधैँ म्युजिक क्लास हुन्थ्यो र के त लाइब्रेरी पनि 3 टाइम्स अ विक हुन्थ्यो। त्यस कारणले हामी कहिले पनि बोर भएनौँ र पर्याप्त हामीलाई चाहिँ स्पोर्ट मटेरियलहरू पनि थियो। द्याट्स वाइ माई स्कुल लाइफ ड्युरिङ प्राइमरी लेभल वाज ह्याप्पी, वाज गुड, वाज फुलफिलिङ भनेर भन्नुभयो है त। देन अम्बिका, वर यु पार्टिकुलरली इन्ट्रेस्टेड इन एनी गेम भनेर अम्बिकाले सोध्नुभयो, तपाईँ एउटा कुनै पार्टिकुलर स्पोर्टमा इन्ट्रेस्ट हुनुहुन्थ्यो भन्दाखेरि बिजनेस पर्सनले भन्नुभयो, यस आई वाज इन्ट्रेस्टेड इन टेबल टेनिस। म टेबल टेनिस खेल्न रुचाउँथेँ, मलाई मन पर्थ्यो भनेर भन्नुभयो। देन विमलाले भन्नुभयो, प्लिज टेल अस हाउ यु केम टु बी इन्भल्भ इन बिजनेस। मलाई हामीलाई भन्नुहोस् न तपाईँ बिजनेसमा चाहिँ कसरी इन्भल्भ हुनुभयो त, कसरी बिजनेसको बारेमा थाहा पाउनुभयो, कहाँबाट सुरु गर्नुभयो भनेर भनेपछि बिजनेस पर्सनले भन्नुभयो है त, आई ह्याड नो सच एम अन्टिल एसएलसी एक्जाम। When I joined the management stream in class 11, my interest in business gradually began to increase. My friends were mostly from business-related families. भनेर भन्नुभयो बिजनेस पर्सनले। मलाई त्यस्तो एसएलसीसम्म चाहिँ केही एम थिएन। जब मैले म्यानेजमेन्ट स्ट्रिम जोइन गरेँ क्लास 11मा मेरो इन्ट्रेस्ट बढ्दै गयो र मेरो साथीहरू पनि मोस्टली बिजनेस क्लास फ्यामिलीकै थिए, बिजनेस रिलेटेड फ्यामिलीकै थिए। त्यस कारणले मेरो इन्ट्रेस्ट चाहिँ अझै बढ्दै गयो भनेर चाहिँ बिजनेस पर्सनले भन्नुभयो। कमलाले सोधिन्, कुड यु टेल अस वाट बिजनेस इज भनेर सोधिन् होइन। कुड यु टेल अस वाट बिजनेस इज भन्दाखेरि बिजनेस पर्सनले भन्नुभयो होइन। अब बिजनेस पर्सनको नाम भनेको छैन केही पनि। अब उहाँले भन्नुभयो, इट इज एन एक्टिभिटी सप्लाइङ गुड्स अर सर्भिसेस अर बोथ टु पिपुल टु मेक प्रॉफिट. Profit is the sole aim of business. Service to society, however, should be kept in mind. We are part of society. We need to help develop it. भनेर भनेको छ। हेर्नुहोस् त कति मिठो एन्सर दिनुभयो वाट इज बिजनेसमा। ल अब यसलाई थोरै डिस्कस गरौँ। उहाँले भन्नुभयो बिजनेस भनेको यस्तो एक्टिभिटी हो जसमा हामीले गुड्स एन्ड सर्भिसेस पिपुललाई दिन्छौँ टु मेक प्रॉफिट है। बिजनेस भनेपछि प्रॉफिट त आउने भयो र बिजनेसको एम भनेको के हो त भन्दाखेरि वान एन्ड ओन्ली टु मेक प्रॉफिट, द्याट्स अल। सर्भिस टु अ सोसाइटी, हेर्नुहोस् है, सर्भिस टु अ सोसाइटी हाउएभर सुड बी केप्ट इन माइन्ड। र सर्भिसलाई पनि हामीले ख्याल गर्नु पर्यो। प्रॉफिट त गर्ने तर सर्भिसको कुरालाई पनि हेर्नु पर्यो। हामी सोसाइटीको पार्ट हौँ, वी निड टु हेल्प डेभलप इट है। हामीले त्यसलाई पनि डेभलप गर्नुपर्छ सोसाइटीलाई पनि है। अब उहाँले भन्नुभयो बिजनेस भनेको चाहिँ इट इज एक्ट अर एक्टिभिटी अफ सप्लाइङ गुड्स अर सर्भिसेस अर बोथ टु पिपुल है। गुड्स भनेको केही सामान दिने, सर्भिसेस भनेको केही सेवा गर्ने र के को एक्सचेन्जमा त भन्दाखेरि प्रॉफिट होइन। अभियसली मोनिटरी कुराको त आउने नै भयो है कुरा। र उहाँले चाहिँ आफ्नो सोसाइटीलाई पनि अपलिफ्ट गर्नुपर्छ, डेभलप गर्नुपर्छ भन्ने कुरा पनि जोड्नुभयो है त। नेक्स्ट वान,
एउटा हाइलाइटर एड गरौँ है त ल लेट्स गो बेडु वाट इज द मोस्ट इसेन्सियल रिक्वायरमेन्ट टु बी सक्सेसफुल बिजनेस पर्सन के चाहिन्छ त एउटा सक्सेसफुल बिजनेस पर्सन हुनको लागि त्यस्तो के रिक्वायरमेन्ट छन् त भनेर बिडुले सोधिन् र बिजनेस पर्सनले भन्नुभयो देयर इज नट अ सिंगल थिङ फर दिस हार्ड वर्क पोलाइटनेस perseverance and tactfulness are the basic virtues in business. Capital investment and the market are the infrastructures necessary for business. है कुनै कुनै एउटा कुराले सक्सेसफुल बिजनेसम्यान हुँदैन हामी हार्ड वर्किङ पोलाइटनेस प्रिजर्भरेन्स ट्याक्टफुलनेस अरू चाहिँ बेसिक निड हो बेसिक क्वालिटी हो इन बिजनेस भनेर भन्नुभयो र क्यापिटल चाहियो इन्भेस्टमेन्ट चाहियो र मार्केट चाहियो ठीक छ क्यापिटल इन्भेस्टमेन्ट मार्केट चाहिँ तीनटा इन्फ्रास्ट्रक्चर हो फर बिजनेस भनेर भन्नुभयो है अब यसमा जान्नु पर्यो के त भन्दाखेरि बिजनेसको लागि बेसिक कुरा के चाहियो त हार्ड वर्क पोलाइटनेस प्रिजर्भरेन्स एन्ड ट्याक्टफुलनेस त्यसपछि क्यापिटल इन्भेस्टमेन्ट र मार्केट पनि चाहियो बिजनेसको लागि फर बिजनेस भनेर भन्यो है त ओके यस्तै गरी अम्बिका हाउ डु यु म्यानेज यर पर्सनल एन्ड प्रोफेसनल लाइफ तपाईँले आफ्नो पर्सनल र प्रोफेसनल लाइफ कसरी म्यानेज गर्नुहुन्छ भनेर भने अब मान्छेको पर्सनल लाइफ व्यक्तिगत लाइफ छुट्टै हुन्छ र प्रोफेसनल होइन यहाँ चाहिँ ऊ चाहिँ बिजनेसम्यान भएको लाइफ छुट्टै हुन्छ र कसरी म्यानेज गर्नुहुन्छ त भनेर सोधिन् अम्बिकाले बिजनेस पर्सन इट इज नट सो डिफिकल्ट फर मी माई वाइफ हेल्प्स विथ माई बिजनेस सो सी अन्डरस्ट्यान्ड इट्स कम्प्लेक्सिटिज एन्ड डज नट interfere with my job. My parents help us to look after our children भनेर भन्नुभयो बिजनेस पर्सन यो खासै गाह्रो छैन मलाई मेरो वाइफले मेरो बिजनेसमा पनि सहयोग गर्छिन् र उनले यसको कम्प्लेक्सिटीको बारेमा पनि उनलाई राम्रोसँग थाहा छ त्यसकारणले उनले यो मेरो बिजनेसमा इन्टरफियर गर्दिनन् र मेरो प्यारेन्ट्सले होइन मेरो आमा बुबाले मेरो छोराछोरीलाई हेरिदिनुहुन्छ र यसरी मेरो पर्सनल र प्रोफेसनल लाइफ दुवै ब्यालेन्स छ भनेर भन्नुभयो बिजनेसम्यानले बिमला डु यु थिङ्क यु कुड एक्सप्लेन द रिलेसन बिट्विन एजुकेसन एन्ड बिजनेस तपाईँले शिक्षा र व्यापारको रिलेसन बताइदिनुहोस् न के छ त दुईटामा चाहिने कुरा दुईटा कसरी इन्टरकनेक्टेड छ हामीलाई बताइदिनुहोस् न भनेर भन्दाखेरि बिजनेस पर्सनले भन्नुभयो यस एजुकेसन पेव्स द पाथ टु बिजनेस एजुकेसन टिचेस अस टु डु एनिथिङ इजिली एन्ड प्रोपरली इट मेक्स यु प्र्याक्टिकल यु क्यानट लर्न बिजनेस स्ट्राटेजिज एन्ड एटिकेट विदाउट एजुकेसन Trying to manage a business without education is just like trying to cross a deep river without knowing how to swim. ल यहाँनिर हेर्नुहोस् त उहाँले के भन्नुभएछ त एजुकेसन र बिजनेसको रिलेसनमा एजुकेसन नै हो जसले चाहिँ व्यापारको बाटो बनाउँछ एजुकेसन बिना हामीले केही कुरा पनि गर्न सक्दैनौँ शिक्षाले नै हामीलाई केही कुरा गर्न सजिलो बनाउँछ र कसरी गर्ने भन्छ र यसलाई प्र्याक्टिकल रूपमा हामीलाई बताउँछ र हामीले बिजनेस स्ट्राटेजिज र एटिकेट भनेको शिष्टाचार है नेपालीमा भन्दाखेरि है व्यापारको शिष्टाचार र स्ट्राटेजीहरू हामीले एजुकेसन बिना जान्नै सक्दैनौँ है ट्राइङ टु म्यानेज अ बिजनेस विदाउट गुड एजुकेसन इज जस्ट लाइक ट्राइङ टु क्रस अ डिप रिभर विदाउट नोइङ हाउ टु स्विम भनेर भनेको छ कति गहिराई छ त एउटा रिभरको थाहा नभइकन स्विम गर्नु र एजुकेसन बिना बिजनेस चलाउनु चाहिँ उस्तै हो होइन दुवै चाहिँ फेलियर हुन्छ द्याट्स वाइ गुड एजुकेसन इज इम्पोर्टेन्ट फर बिजनेस भनेर भन्नुभयो नेक्स्ट कमल इफ यु ह्याड नट बिन अ बिजनेस पर्सन वाट वुड यु ह्याभ डन यदि तपाईँ बिजनेस पर्सन नभएको भए व्यापारी नभएको भए व्यापार व्यवसाय नगर्ने भएको भए अब पालो छ वेज विथ वर्ड्सको Read the conversation above and match the words in column A with their meaning in column B भनेर भनेको छ है माथिको कन्भर्सेसन पढेर हामीले कोलम A सँग कोलम B म्याच गर्नु पर्यो है सिम्पल एन्ड इजी छ म्याच द फलोइङ भनेर भनेको है यतापट्टि वर्ड छ उतापट्टि त्यसको मिनिङ छ के रहेछ त एकचोटि हेरौँ है त लोकल भनेपछि के भयो त यु नो इट होइन यतापट्टि हेर्दाखेरि के छ होला त भन्दाखेरि बी र सीमा एउटा हो है
अफ अ पार्टिकुलर प्लेस अथवा रिलेटेड टु होम। अहिलेको लागि हामी अफ अ पार्टिकुलर प्लेस लगाउँ होइन, लोकल भनेपछि। देन स्न्याक्स, स्न्याक्स मिन्स टिफिन्स। स्पोर्ट्स, गेम्स, प्रॉफिट, benefit from a business household is related to home। that's it, simple and easy छ हैन र। ल अब कुरा गरौँ नेक्स्ट रिड एन्ड एन्सरमा। रिड एन्ड एन्सरमा हेर्नुहोस् त, एन्सर द फलोइङ क्वेसन्स भनेर छ। ए, वाइ डिड द स्टुडेन्ट्स इन्टरभ्यू द बिजनेस पर्सन। किन स्टुडेन्टहरूले त्यो बिजनेस पर्सनको लागि इन्टरभ्यू गरे होला नि त, किन होला त? यसो हेर्नुहोस् त, माथि केही भनेको छ त? यहाँनिर तपाईँले पढ्नु भएको छ भने त थाहा छँदैछ है। यहाँनिर किन ती स्टुडेन्ट्सहरूले बिजनेस पर्सनलाई भेटे त भन्दाखेरि फर देयर स्कुल म्यागजिन है। यहाँनिर सम स्टुडेन्ट्स अफ ग्रेड 8 वेयर एसाइन्ड द टास्क अफ इन्टरभ्युइङ अ लोकल बिजनेस पर्सन फर देयर स्कुल म्यागजिन भनेर भनेको छ। अब हामीले एन्सरमा के लेख्न सक्छौँ त भन्दाखेरि किन त भन्दाखेरि द स्टुडेन्ट्स इन्टरभ्यू द बिजनेस पर्सन because they were assigned to interview a business person for their school magazine भनेर लेख्न सक्नुहुन्छ है। ल यति कुरा भयो। नेक्स्ट, वेयर द बिजनेस पर्सन्स प्यारेन्ट्स एजुकेटेड भनेर भनेको छ। थिए त उनीहरूको बिजनेस पर्सनको प्यारेन्ट्स शिक्षित थिए त भन्दाखेरि त्यहाँनिर बिजनेस पर्सनले भनेको छ दो माई प्यारेन्ट्स वेयर नट एजुकेटेड भनेर। कता छ त भन्दाखेरि हेरौँ है त ठ्याक्कै। अफकोर्स माई चाइल्डहुड वाज भेरी नर्मल एन्ड ह्याप्पी। माई प्यारेन्ट्स वेयर फार्मर सो दे वेयर भेरी हार्ड वर्किङ। दो they were uneducated they sent me to a reputed school भनेर भनेको छ है। बिजनेस पर्सनले क्लियरली भनेको छ his parents were not educated भनेर। अब हामीले भन्न सक्यौँ के त भन्दाखेरि यहाँनिर no, the business person's parents were not educated भनेर। ठिक छ ल। वाट वाज द गेम ही मोस्ट लाइक्ड एट स्कुल भनेर छ। उसलाई कुन गेम खेल्न चाहिँ मन पर्थ्यो त भन्दाखेरि उसले कतै कतै त्यहाँनिर चाहिँ मलाई स्कुलमा चाहिँ गेमहरू थियो होइन, स्पोर्ट्स थियो, द्याट्स वाइ मलाई स्कुल चाहिँ बोर लागेन, मलाई रमाइलो लाग्यो भन्ने कुरा गरेको छ। र त्यहाँनिर कहाँनिर भन्दाखेरि यहाँ उसले टेबल टेनिस भन्ने कुरा गरेको छ। हेर्नुहोस् त यहाँ वेयर यु पार्टिकुलरली इन्ट्रेस्टेड इन एनी गेम भन्दाखेरि यस आई वाज इन्ट्रेस्टेड इन टेबल टेनिस भनेर भनेको छ। अब हामीले के भन्न सक्यौँ त भन्दाखेरि ही वाज इन्ट्रेस्टेड इन अथवा द गेम ही वाज मोस्ट interested at school was table tennis भनेर भन्न सक्यौँ है। क्लियरली भनेकै छ। देन नेक्स्ट, हाउ डज हार्ड वर्क हेल्प अ बिजनेस मेक प्रोग्रेस भनेर भनेको छ। कसरी हुन्छ त हार्ड वर्क र प्रोग्रेसको रिलेसन के छ त भनेर भन्दाखेरि यहाँनिर हाउ डज हार्ड वर्क हेल्प अ बिजनेस मेक प्रोग्रेस भनेर भनेको छ है। यो चाहिँ एकदमै इजी एन्सर छ होइन। विदाउट एनी हार्ड वर्क वी कान्ट बी सक्सेसफुल इन एनी फिल्ड होइन र माथि बिजनेस पर्सनले भनेको छ है यहाँनिर हार्ड वर्क, पोलाइटनेस, प्रिजर्भेरेन्स, ट्याक्टफुलनेस चाहिँ बेसिक क्वालिटी हो, बेसिक भर्च्यू हो टु बी इन अ बिजनेस भनेर भनेको छ हो। द्याट्स वाइ to be a successful business person you have to work hard and only by hard working you can make your business successful भनेर भन्ने है त। then next, what happens when you try to manage business without education। माथि
कसले सोधेको छ त भन्दाखेरि विमलाले सोधेकी छिन् डु यु थिङ्क यु कुड एक्सप्लेन द रिलेसन बिट्विन बिजनेस एन्ड एजुकेसन भनेर भन्दाखेरि बिजनेस पर्सनले भनेको छ यस एजुकेसन पेभ्स द पाथ टु द बिजनेस एजुकेसन टिचेस अस टु डु एनिथिङ इजिली एन्ड प्रोपरली इट मेक्स यु प्र्याक्टिकल We cannot learn business strategies and etiquette without education. Trying to manage a business without good education is just like trying to cross a deep river without knowing how to swim भनेर भनेको छ है त यहाँनेरि अब हामीले एजुकेसन बिना बिजनेसलाई म्यानेज गर्न खोज्यौँ भने के हुँदो रहेछ त भन्दाखेरि we cannot learn the business strategies and etiquette and we won't be successful in doing any kind of business work किन त भन्दाखेरि education paves the path to the business and it teaches us to do anything easily and properly है यसको केही कुरा लेखौँ है त यहाँनेरि when we try to manage business without education we won't be successful business person as education shows our way to do anything easily in a practical way we can't even imagine doing business without education भनेर भन्ने है त र यति कुरा भयो है एकदमै सजिलो छ नेक्स्ट राइट ट्रू अर फल्स अगेन्स्ट द फलोइङ स्टेटमेन्ट्स भनेर भनेको छ एमा छ 3 स्टुडेन्ट्स वेन्ट टु सी द बिजनेस पर्सन हो त कतिजना स्टुडेन्ट्स थिए त भन्दाखेरि एउटा चाहिँ बेडु अर्को कमला अर्को विमला एन्ड अम्बिका हैन त भनेपछि कतिजना भयो त 4 जना भयो सो दिस इज द फर्स्ट स्टेटमेन्ट अब यसलाई फल्स भनेर लेख्ने द प्यारेन्ट्स अफ द बिजनेस पर्सन वेयर अल्सो इन बिजनेस हो त होइन नि है उसले चाहिँ भनेको छ माई प्यारेन्ट्स वेयर फार्मर and they were hardworking, they were uneducated भनेर so they were not in business, they were farmers. So this statement is also a false statement. C. The business person studied in a poorly facilitated school हो त होइन नि उसले चाहिँ though my parents were uneducated I went to a reputed school भनेर भनेको छ reputed school भन्नुको मतलब चाहिँ he went to a good school हैन उसले चाहिँ गुड फ्यासिलिटी भएको स्कुलमा गयो भनेर चाहिँ हामीले बुझिन्छ सो यो के भयो त दिस वान इज अल्सो फल्स एभ्री बिजनेस एक्टिभिटी इज फर प्रॉफिट मेकिङ सो यसमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि दिस इज काइन्ड अफ ट्रू एन्ड काइन्ड अफ फल्स तर बिजनेसको प्रिन्सिपलले के भन्छ भन्दाखेरि द वर्क इन विच प्रॉफिट इज नट मेड द्याट इज नट अ बिजनेस सो बिजनेस यो चाहिँ के हो त बिजनेस भन्ने बित्तिकै चाहिँ प्रॉफिट मेकिङ भन्ने कुरा त आउँछ तर सर्भिसको कुरा पनि आउँछ है सर्भिस टु द सोसाइटीको भन्ने कुरा पनि ई एजुकेसन हेल्प्स अ बिजनेस पर्सन टु बी सक्सेसफुल यस अर नो यस विदाउट एजुकेसन वी कान्ट बी सक्सेसफुल इन अ बिजनेस किन त भन्दाखेरि एजुकेसन पेव्स द पाथ अफ अ बिजनेस एजुकेसन टिचेस अस टु डु एनिथिङ इजिली एन्ड इफिसियन्टली and education teaches us to be practical without education we can't do business भनेर हामीले भनेका छौं है अगाडि नै work in groups of 5 play the role of business person Bedu, Kamala, Bimala and Ambika and act out the dialogue भनेर भनेको छ है त यो चाहिँ अब इफ तपाईले चाहिँ आफ्नो साथीहरुलाई भनेर लेट्स प्र्याक्टिस भनेर चाहिँ भनेर 4 जना मिलेर हैन 5 जना मिलेर इन्क्लुडिङ द बिजनेस पर्सन तपाईले चाहिँ यो डायलगलाई चाहिँ क्लासको अगाडि गएर चाहिँ प्ले गर्न सक्नुहुन्छ है त यो चाहिँ दिस इज द टास्क फर यु
अब हामी हेरौँ ग्रामरमा, टाइम फर ग्रामर भनेर छ। अब ग्रामर भन्ने बित्तिकै त रुल हो होइन, एकदमै सजिलो हुन्छ है, मलाई चाहिँ सजिलो लाग्छ, तपाईँलाई पनि आई गेस सजिलै लाग्छ होला। टाइम फर ग्रामर, इन्गेज योरसेल्फ, underline all the verbs in the passage which are in the present tense and copy them in your exercise book भनेर भनेको छ। अब प्रेजेन्ट टेन्स भन्ने बित्तिकै के छ त प्रेजेन्ट टेन्सको स्ट्रक्चरहरू होइन। प्रेजेन्ट टेन्समा पनि सिम्पल प्रेजेन्ट टेन्स, कन्टिन्युअस टेन्स, पर्फेक्ट टेन्स, पर्फेक्ट कन्टिन्युअस टेन्स छ भनेपछि अब सिम्पल प्रेजेन्ट टेन्सको कुरा गर्दाखेरि सिम्पल प्रेजेन्ट है, मैले सिम्पल मात्रै लेखेँ, सब्जेक्ट प्लस verb 1 or verb 5 प्लस अब्जेक्ट हुन्छ। त्यसपछि प्रेजेन्ट पर्फेक्टको कुरा गर्दाखेरि होइन, पर्फेक्ट हुनु पर्यो है त। अब पर्फेक्ट भनेपछि सब्जेक्ट प्लस हैज हैव प्लस verb 3 प्लस अब्जेक्ट हुन्छ। देन कन्टिन्युअसमा के हुन्छ त verb 4 लाग्छ, सब्जेक्ट प्लस इज एम आर प्लस verb 4 प्लस अब्जेक्ट हुन्छ। र पर्फेक्ट कन्टिन्युअसमा के हुन्छ त भन्दाखेरि सब्जेक्ट प्लस हैज हैव प्लस बीन प्लस verb 4 प्लस अब्जेक्ट हुन्छ भन्ने कुरा छ। अब यहाँनिर यता पढौँ है त, के भनेको छ त, गेम्स किप आवर बडी अलर्ट, एक्टिभ, youthful and energetic. They instill in us a spirit of adventure. Games increase blood circulation, boost metabolism, burn calories and improve respiration and digestion. A healthy person can work hard cheerfully for a long period of time and can face dangers boldly. Games also instill in the players the spirit of self-reliance, self-confidence, discipline and honesty. They enable players to follow other virtues like integrity, loyalty and fair play भनेर भनेको छ है त। मैले चाहिँ केही वर्बहरूलाई अन्डरलाइन गरेँ विच आर इन प्रेजेन्ट टेन्स। अब तल स्टडी भनेर भनेको छ, यो हेरौँ अनि हामीले बुझ्छौँ है त के गर्ने भनेर। अब यहाँ छ स्टडी, read the following table carefully भन्ने कुरा छ है त। यहाँनिर सिम्पल प्रेजेन्ट टेन्स, अब सिम्पल प्रेजेन्ट टेन्स कुन बेला युज हुन्छ भन्ने कुरा हेरौँ है त। We use simple present tense when we express true statements which are universal truth. अर्को भनेको हामीले सधैँ गर्ने काम habitual or repeated action को लागि पनि हामीले simple present tense युज गर्छौँ। सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै के सम्झिनु पर्यो त, युनिभर्सल ट्रुथ, जेनरल ट्रुथ भनेर सम्झिनु पर्यो। र अर्को कुरा भनेको habitual एक्सन अथवा रिपिटेड एक्सनको लागि पनि युज गर्छौँ है भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। यति कुरा थाहा भएपछि हुन्छ। हेर्नुहोस् न यहाँनिर एक्जाम्पल, वाटर बोइल्स एट 100 डिग्री सेल्सियस। अब बोइल्स भनेको के हो त, वर्ब 5 हो, सब्जेक्ट प्लस वर्ब 5 प्लस अब्जेक्ट भनेर छ। देन नेक्स्ट, माई मदर always gets up at 4 o'clock in the morning. यहाँनिर पनि गेट्स भनेको के छ त, वर्ब 5 छ। र तपाईहरुलाई थाहा छ होला वर्ब 1 कुन बेला लगाउने र वर्ब 5 कुन बेला लगाउने भनेर। वर्ब 5 ही, सी, इट है, सिंगुलर प्रोनाउन सँग सिंगुलर नाउन सँग। र वर्ब 1 भनेको आई, वी, यू, दे सँग लगाइन्छ वर्ब 1 है त। अब प्रेजेन्ट कन्टिन्युअसले के भन्छ त हेरौँ, टु डिस्क्राइब एन एक्सन ह्यापनिङ नाउ, अहिले भइरहेको कुरा लाई मैले डिस्क्राइब गर्नु पर्यो भनेदेखि म प्रेजेन्ट कन्टिन्युअस युज गर्छु। जस्तै म अहिले तपाईलाई पढाइरहेको छु, मेरो पढाउने काम त सकिएको छैन, आई एम स्टिल टिचिङ यु नि त हैन, हो आई एम टिचिङ यु युनिट 3 अफ ग्रेड 8 है। आई एम टिचिङ भने सब्जेक्ट प्लस इज एम आर प्लस वर्ब 4 प्लस सब्जेक्ट, जहिले पनि कन्टिन्युअसमा के लाग्छ त, वर्ब 4 लाग्छ। जस्तै यहाँनिर एक्जाम्पल छ हेर्नुहोस्, चिल्ड्रेन आर प्लेइङ इन द गार्डन। अब म यहाँ बसिरहेको छु, बाहिर मैले यसो हेरेँ भनेदेखि केटाकेटीहरू त खेलिरहेका छन्, उनीहरू खेल्ने काम सकिएको छैन, अहिले पनि खेल्दैछन्। पढ्नुको मतलब मैले जुन काम अहिले भइरहेको छ रिपिटेडली त्यो कामको लागि म के युज गर्छौँ त, प्रेजेन्ट कन्टिन्युअस युज गर्छु भन्ने कुरा भयो। देन प्रेजेन्ट पर्फेक्ट, टु एक्सप्रेस पास्ट इभेन्ट्स विथ
इफेक्ट एट प्रेजेन्ट। जुन कुरा पास्टमा भयो त्यसको इफेक्ट स्टिल प्रेजेन्टमा छ भन्ने कुरा छ है त। जस्तै हेर्नुहोस् न यहाँनिर ही हेज ब्रोकन हिज लेग इन एन एक्सिडेन्ट भनेको ऊ अहिले पनि हस्पिटलमा छ। भर्खरै भएको काम, भर्खरै काम सकियो भनेदेखि हामी के लगाउँछौँ त? प्रेजेन्ट पर्फेक्ट, जसको स्ट्रक्चर के छ त? सब्जेक्ट प्लस हेज ह्याभ प्लस वर्ब 3 प्लस अब्जेक्ट छ। यस्तै गरी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनेको के हो त? टु एक्सप्रेस अ एक्टिभिटी द्याट इज स्टिल कन्टिन्युइङ भन्दाखेरि पास्टमा भएको कुरा अहिले पनि कन्टिन्यू भइरहेको छ, पास्टदेखि अहिले प्रेजेन्टसम्म पनि कन्टिन्यू भइरहेको छ। हेर्नुहोस् त इक्जाम्पल यहाँनिर वी हेभ बिन प्र्याक्टिसिङ फर प्यारेन्ट्स डे फर 4 आवर्स। अब 4 आवर्स अहिले कति बज्यो भन्दाखेरि 1 बज्यो मानौँ भनेपछि तपाईँले कति बजे सुरु गर्नुभयो त भन्दाखेरि 9 बजे होइन, 10, 11, 12, 1 ल 10 बजे सुरु गर्नुभयो। यो 10 भनेको त पास्ट छ, अहिले 1 भनेको के छ त? प्रेजेन्ट छ र अब फ्युचरमा अब अरू केही बज्ला होइन। भन्नुको मतलब के हो त? 10 बजे सुरु गर्नुभयो पास्टमा, तर प्रेजेन्टमा पनि त्यो काम गरिरहनु भएको छ भनेदेखि के युज गर्नुभयो त? सब्जेक्ट प्लस हेज ह्याभ प्लस बिन प्लस वर्ब 4 प्लस अब्जेक्ट विच इज अ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। ठिक छ, यति कुरा जान्नु पर्यो है ल। यति भएपछि हामी तलको गर्न सक्छौँ। We write the following sentences supplying the suitable form of verbs in the brackets. Use only the present tense भनेर भनेको छ। अब हेरौँ त एमा सी डट डट गो भनेर भनेको छ टु स्कुल एभ्री डे। अब हामीले फर्स्टमा पढेका छौँ सिम्पल प्रेजेन्टको रुल के हो त भन्दाखेरि सधैँ गरिने काम, हेबिचुअल एक्सन र युनिभर्सल ट्रुथमा जहिले पनि सिम्पल प्रेजेन्ट टेन्स युज गरिन्छ। अब यहाँनिर एभ्री डे भनेपछि सधैँ गरिने काम भनेपछि सी भनेपछि के आयो त? वर्ब 5 आयो, प्रेजेन्ट सिम्पल टेन्स है, सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ। सी गोज टु स्कुल एभ्री डे। बी द अर्थ डट डट एराउन्ड द सन। यो के हो त? यसमा के लगाउने होला त भन्दाखेरि यसमा पनि सिम्पल प्रेजेन्ट टेन्स नै लगाउने हो। किन भन्दाखेरि यो युनिभर्सल ट्रुथ हो है, यसलाई चेन्ज गर्न सकिन्न। द्याट्स वाइ द अर्थ मुभ्स वर्ब 5 है, मुभ्स एराउन्ड द सन। अहिले अब सी को हेरौँ वी डट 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 इङ्ग्लिस नाउ। हामी अहिले इङ्ग्लिस पढिरहेका छौँ भन्ने कुरा आयो। अहिले भनेको यो काम भइराखेको छ भन्ने कुरा छ। वी आर लर्निङ इङ्ग्लिस नाउ। डी गुड स्टुडेन्ट्स अलवेज वर्क हार्ड। यहाँ के हुन्छ त? अलवेज वर्क हार्ड हुन्छ है, सिम्पल प्रेजेन्ट टेन्स है। किन भन्दाखेरि जेनरल ट्रुथ भएको कारणले। ई गेम्स किप आवर बडी अलर्ट, एक्टिभ, युथफुल एन्ड इनर्जेटिक। यो त माथिकै कुरा भयो होइन, अघि हामीले भर्बलाई अन्डरलाइन गरेको कुरा यहाँनिर किप मात्रै हुने भयो। एफ आई डट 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 इङ्ग्लिस फर 5 इयर्स भनेर छ। मैले अब यसमा चाहिँ फर 5 इयर्स भनेपछि मैले 5 वर्ष अगाडि पढ्न सुरु गरेँ, अहिले पनि पढिराखेको छु होइन। यो चाहिँ पास्टमा छ, प्रेजेन्टमा छ। पास्टमा भएको काम छ, अहिले पनि पढिराखेको छु, अहिले पनि छोडेको छैन, फ्युचरमा पनि म पढ्ने नै छु भनेदेखि मैले के भनेको थिएँ? पास्टमा भएको कुरा र अहिले पनि भइरहेको छ, कन्टिन्यू भइरहेको छ भनेदेखि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लगाउनु पर्यो। आई have been studying English for 5 years भनेर भयो। जी अस्मिता अलरेडी डट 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 दिस क्वेसन भनेर छ। उसले अलरेडी यो क्वेसन एन्सर गरिसक्यो, यो क्वेसनलाई एन्सर गरिसक्यो भनेर छ। गरिसकिन्। अस्मिता अलरेडी हेज एन्सर्ड दिस क्वेसन। भर्खरै सकाएको है, जसको चाहिँ इफेक्ट अहिलेसम्म पनि छ, पास्टमा सकाएको तर प्रेजेन्टमा पनि इफेक्ट छ भनेदेखि हामीले के लगाउने भनेका छौँ त? प्रेजेन्ट पर्फेक्ट, सब्जेक्ट प्लस हेज ह्याभ प्लस वर्ब 3 प्लस सब्जेक्ट। एच जानुका डट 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 दिस क्वेसन येट भनेर भनेको छ। उनले अहिलेसम्म क्वेसन गरेकी छैनन् भनेपछि जानुका हेज नट एन्सर्ड दिस क्वेसन येट। आई
दे डट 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 इन द सिटी फर 10 years है यो चाहिँ ठ्याक्कै एफको जस्तै भयो दे have been living in the city for 10 years. J. Whenever he needs money, he comes to me. है यसमा सिम्पल प्रेजेन्ट टेन्स लाग्ने भयो he comes to me. अब छ write a paragraph about yourself and your father or mother using simple present tense भनेर छ है यसको चाहिँ मैले यहाँनिर एउटा स्याम्पल एन्सर लिएको छु इन्टरनेटबाट है यसमा चाहिँ 4 जना हुनुहुन्छ भनेर भनेको छ नो वरिज है यसमा चाहिँ हामीले के त प्रेजेन्ट टेन्स मात्रै लगाउनु पर्यो यसलाई एकचोटि स्टडी गरौँ है त माई फ्यामिली कन्सिस्ट अफ 4 members. This is my mother, my father, my brother and me. My mother is a housewife and looks after the house. The father is a businessman who works in a company. My brother is younger than me and he is in the 5th standard. I help and guide him हुन्छ है यहाँ अरू हुँदैन यहाँनिर him हुन्छ किनकि ब्रदर छ I help and guide him in any way I can. My mother is very caring and she loves me very much. The father is also very loving and he is very hardworking. My brother is an intelligent student and does well in studies. All my family members are very lovely who loves me very much. I have great respect and love for him in my heart too भनेर भनेको छ है त यसै गरी तपाईले पनि लेख्नु पर्यो है त एउटा प्याराग्राफ about yourself, your father, your mother है त यो कुरा छ अब नेक्स्ट पार्ट भनेको लिसनिङ भनेर छ है अब लिसनिङको लागि चाहिँ वी डोन्ट ह्याभ द लिसनिङ अडियो विथ अस राइट नाउ त्यही भएर वी विल स्किप दिस र तपाईलाई चाहिँ इफ यु वान्ट टु डु दिस लिसनिङ पार्ट 2 हामीलाई भन्नु होला है त र हामी तपाईको लागि यो लिसनिङ पार्ट पनि लिएर आउनेछौँ है त ओके देन अब जाउँ स्पिकिङमा है यो चाहिँ एकदमै रमाइलो छ स्पिकिङको पार्टमा है इन्गेज योरसेल्फ भनेर भनेको छ फर्स्टमा हु बाइज यर क्लोथ्स फर यु तपाईको लागि कसले लुगा किनिदिनुहुन्छ त भन्दाखेरि अब मेरो कुरामा चाहिँ माई मदर बाइज अ क्लोथ्स फर मी है त मेरो आमाले मलाई लुगा किनिदिनुहुन्छ अलवेज माई मदर बाइज my clothes for me भनेर छ अब नेक्स्ट हाउ डु यु ट्राई टु गेट अ डिस्काउन्ट अब कसरी हामीले डिस्काउन्ट माग्छौँ त भन्दाखेरि सिम्पली बाई आस्किङ है अथवा के पनि भन्न सक्छौँ त भन्दाखेरि हामीले चाहिँ एउटा म तपाईँलाई एक्जाम्पल दिन्छु है त र आज म एउटा चप्पल किन्न गएँ र चप्पल बेच्ने पसलेले चाहिँ मलाई 250 भनेर भन्दै थियो मैले चाहिँ होइन दाइ मिलाइदिनु पर्यो भनेर चाहिँ भने होइन उसले चाहिँ ल भाइ लग न त 225 मा लग न भनेर भन्नुभयो मैले चाहिँ होइन दाइ 200 मा दिने भए दिनु नत्र म जान्छु भन्दाखेरि उहाँले 200 मा मलाई त्यो चप्पल दिनुभयो अब त्यो भनेको के हो त भन्दाखेरि बार्गेन हो होइन बार्गेनिङ भनेर भन्छ नि होइन नेगोसिएट गर्ने नेगोसिएट द प्राइस अब हामीले भन्न सक्छौँ अब आई ट्राई टु गेट अ डिस्काउन्ट बाई डुइङ बार्गेन भनेर है यो कुरा छ C. What are the people in the picture are going to buy? Obviously, they are going to buy a shoe. है त they are going to buy shoes. यो कुरा भयो अब तल एउटा कन्भर्सेसन छ है read the following dialogue and underline the request. Brinda. Oh, right, here we are. Rajendra. This is the supermarket I was telling you about. Brinda. Rajendra. Let's choose a pair of shoes for you in this shop. Rajendra. Brinda, I like it. How about the price? Can you call the sales girl, please? Brinda. Of course. Sales girl? Sales girl. Good evening, madam. Good evening, sir. Can I help you? Rajendra le भन्यो I like this. Could you tell me how much it cost, please? भन्दाखेरि sales girl ले भन्यो नि yes. Let me check the price. Yes, it cost rupees 1200 only. भन्दाखेरि राजेन्द्र ले भन्यो It sounds expensive. Could you give me a discount, please? Sales girl. Sure. We have a special offer for 1 month. You can get 30% off. Brinda. Rajendra,
Try it please, it really suits you. Rajendra, really? Madam, pack them please. भन्दाखेरि सेल्स गर्लले भनिन्, Sir, I have to make the bill. Would you mind waiting for a while? Rajendra, oh, yes, all right भनेर भन्यो. अब यसमा हामीले रिक्वेस्ट हेरौँ है त. कहाँ रिक्वेस्ट गरेको छ त भन्दाखेरि Can you call the sales girl? र Could you tell me how much it cost? Could you give me a discount? त्यसपछि Would you mind waiting for a while भनेको के हो त, सबै रिक्वेस्ट गरेको हो भनेर भनेको छ है त. Now find out the expression of request and reply the conversation above भनेर भनेको छ. अब रिक्वेस्ट गर्दाखेरि यहाँनिर के गरिएको छ त भनेर भन्दाखेरि Can you call the sales girl भनेर भनेको छ है. यहाँनिर एउटा स्ट्रक्चर भनेको Can you को युज गरेको छ, अर्को Would you mind, Would you mind, र त्यस्तै गरी Could you tell me, Could you tell me है. यो तीनटा स्ट्रक्चरमा चाहिँ रिक्वेस्ट गरेको छ है त. अब यसको चाहिँ तपाईले चाहिँ माथि हेरेर मैले कुन कुन रिक्वेस्ट हो त पोइन्ट आउट गरिसके र त्यसको रिप्लाई पनि यहाँ छँदैछ है त. यु क्यान राइट इट डाउन इजिली है. यो चाहिँ मैले तपाईको लागि छोडिदिएँ. विथ द सिचुएसन एन्ड राइट युजिङ क्यान यु, कुड यु भनेर भन्नु पर्यो है त. दुईटामा जुन युज गरे पनि हुन्छ. हेरौँ न. You are carrying a lot of things. You can't open the door yourself. You see a woman standing near the door. अब उहाँलाई रिक्वेस्ट गर्नुभयो तपाईले एकदमै गरौँ सामानहरू बोकिरहनु भएको छ, ढोका खोल्न सक्नु भएन. अब तपाईले भन्नु पर्यो, एकजना वुमनलाई रिक्वेस्ट गर्नु पर्यो, कृपया त्यो ढोका मलाई खोलिदिनुस् न भनेर भन्नु पर्यो हैन. एकदमै नम्रसँग पोलाइटली हैन तपाईँ रिक्वेस्ट गर्दै हुनुहुन्छ है. एटिकेटको प्रयोग गर्नु पर्यो. भनेपछि कुड यु ओपन द डोर प्लिज भनेर भन्नु पर्यो. सिमिलरली अर्को के छ त हेरौँस् त. यु आर न्यू इन द सिटी. You are in a hotel. You want to go to the bus park, but you don't know where it is भनेर छ. अब तपाईले कसैलाई सोध्नु पर्यो बस पार्क कहाँ छ बताइदिनुस् न भनेर भन्नु पर्यो. अब के भन्नुहुन्छ त, Could you tell me, Could you tell me where the bus park is? Where the bus park is please भनेर पढ्न सक्नुहुन्छ. Where the bus park is please भनेर पढ्न सक्नुभयो. B. You are in a shop. You are in a shop. You want to try beautiful pairs of shoes. अब तपाईले पढ्नु पर्यो हैन. मलाई चाहिँ यो सु ट्राई गर्न मन लाग्यो, क्यान आई ट्राई इट भनेर भन्नु पर्यो है. मैले एन्सरै भने क्यान. अब यसमा चाहिँ कुडकै प्रयोग गरौँ न है त. कुड यु प्लिज टेल मी अथवा कुड यु लेट मी पनि पढ्न सकियो है. Could you let me try it? Could you let me try the shoes? Could you let me try the shoes भनेर भन्नु पर्यो. नेक्स्ट, you are at your friend's house and you want to watch TV भनेर छ है त. तपाईको साथीको घरमा हुनुहुन्छ, तपाईलाई चाहिँ टिभी हेर्न मन लाग्यो, तपाईको फेभरेट कार्टुन हैन डोरेमन आयो, तपाईलाई चाहिँ हेर्न मन लाग्यो भनेपछि तपाई के भन्नुहुन्छ त, कसरी रिक्वेस्ट गर्नुहुन्छ त साथीलाई हैन. अब यसलाई चाहिँ भनौं न, could you please turn on the TV? Could you please turn on the TV भनेर भन्न सक्नुभयो है त. रिक्वेस्ट गर्दै हुनुहुन्छ. You want to borrow a friend's bicycle भनेर छ. अब तपाईको साइकल थियो तर बिग्रियो हैन, पंक्चर भयो. अब साथीको लागि चाहिँ साथीको साइकल चाहिँ उधारो माग्नु पर्यो. कसरी माग्ने होला त, उसलाई चाहिँ एकदम नम्रसँगले हैन स्वीटली भन्नु पर्यो. अब भन्दाखेरि के भन्ने त, could you please lend me your bike भनौं न. Could you please lend me your bike अथवा बाइसाइकल भनेर भन्नु पर्यो. नेक्स्ट वान, you phone your uncle but his wife answers. You want to leave a message for him. तपाईले आफ्नो काकालाई फोन गर्नुभयो तर काकीले उठाउनु भयो र काकालाई चाहिँ यसो भनेको छु है भनिदिनु है भनेर भन्नु पर्यो. भनेपछि अब could you अथवा can you, could you leave
Could you leave my message for him please? For him please भनेर भन्नु पर्यो. F. You are preparing for the exam. Your neighbor is playing music loudly. अब तपाईले आफ्नो नेभरलाई चाहिँ अलि सानो स्वरमा बजाइदिनुस् न भनेर भन्नु पर्यो है. Could you please turn down the music please? हैन, प्लिज अगाडि आइसक्यो. Could you please turn down the music भनेर भन्नुहुन्छ. एकदमै सजिलो छ. Activate yourself. We have to activate ourselves now. Working groups. Act out the conversation given in 4B भनेर भनेको छ. यो माथिको कन्भर्सेसन चाहिँ तपाईँ र तपाईँको साथी भएर चाहिँ you have to act it out है त. यो चाहिँ अब म यहाँ एक्लै छु तपाईँ हुनुहुन्न भनेपछि त यो मैले गर्न सक्ने कुरै भएन. यो चाहिँ आफ्नो साथीसँग मिलेर गर्नु होला. ओके, राइटिङ. What do you do daily? हैन, सधैँ के गर्नुहुन्छ? Have you ever noted down details of your daily activities? What do you call if you keep it as your personal document भनेर भनेको छ है त. अब यहाँनेरि अब के तपाईँ डेली के गर्नुहुन्छ र तपाईँले कहिले आफ्नो डेली एक्टिभिटिजहरू नोट गर्नुभएको छ र यदि गर्नुभएको छ भने त्यो नोट गरेको डकुमेन्टलाई के भनिन्छ त भन्दाखेरि डायरी भनिन्छ. के भनिन्छ त? डायरी भनिन्छ. पर्सनल डायरी अथवा डेली रुटिन डायरी हैन, सिम्पली डायरी भनेर भनिन्छ. बी. स्टडी. रिड द फलोइङ एक्सेप्ट टेकन फ्रम द डायरी अफ अ यङ गर्ल बाई एन फ्रैंक हु डाइड इन बर्गन-बेस्लेन concentration camp during World War II. अब उसले लेखेको डायरीको बारेमा हेरौँ है त. Sunday, 14 June 1942. On Friday, June 12th, I woke up at 6 o'clock and no wonder it was my birthday. But of course, I was not allowed to get up at that hour, so I had to control my curiosity until a 6:45. Then I could bear it no longer and went to the dining room, where I received a warm welcome from Motze भनेर भनेको छ. त्यो भनेको चाहिँ क्याटको नाम रहेछ है त. Soon after 7, I went to mummy and daddy and then to the sitting room to undo my presents. The first to greet me was you, possibly the nicest of all. Then on the table there was bunch of roses, a plant and some peonies, and more arrived during the day. I got masses of things from mummy and daddy and was thoroughly spoiled by various friends. Among other things, I was given camera obscura, a party game, lots of sweets, chocolates, a puzzle, a brooch, Tales and Legends of the Netherlands by Joseph Cohen, Daisy's Mountain Holiday, a terrific book, and some money. Now I can buy the myths of Greece and Rome grand. Then Lies called for me and went to school. During recess, I treated everyone to sweet biscuits and then we had to go back to our lessons. Now I stop bye. We are going to Big Great Pulse भनेर उसले चाहिँ आफ्नो डायरी लेखेको छिन् हैन. आफ्नो चाहिँ डायरीलाई चाहिँ साथी बनाएर है त. अब यहाँनेरि now write a diary of a day including important activities you did. Read the diary in class, then share it with your friends, receive feedback from them and edit it भनेर भनेको छ. अब मैले यहाँनेरि एउटा स्याम्पल डायरी लेखेको छु हैन. दिनमा चाहिँ डेली रुटिन भनौँ न हैन. यो चाहिँ मैले डेली रुटिन लिएको छु. के गरिन्छ त भन्ने कुरा. सो यहाँ एउटा डायरी छ है त. लेट्स रिड इट आउट. Dear diary, today is my 5th day at the relief camp. Life here is very tough. We had to leave our home as water reached the first floor. Thank God we are safe, but life is far from normal. The army zones are doing their best to provide assistance, but it is not enough. There is shortage of food, clean drinking water, medicines and warm clothes. While living within the comfort of my house, I had never realized the life could be such a pain.
My sister has fever since past two days. She has received no medical attention up until now. I pray to God that this phase gets over soon and we are able to return back home. I don't want to live in this hell anymore भनेर सिमीले लेखेकी रहेछिन् है त। यो चाहिँ डायरी भयो र यस्तै गरी तपाईले डायरी हैन आफ्नो दिनमा के गर्नुभयो हैन इम्पोर्टेन्ट इभेन्टलाई चाहिँ मेन्सन गरेर लेख्न सक्नुहुन्छ र आफ्नो साथीको हैन क्लासमा चाहिँ शेयर गर्न सक्नुहुन्छ, साथीहरुसँग शेयर गर्न सक्नुहुन्छ है त। ल यो कुरा छ। अब एक्टिभेट योरसेल्फमा मेक अ ह्याबिट अफ राइटिङ अ डायरी so that it can serve as history book for you in future. Sometimes your diary, like that of Anne Frank, can be remarkable book to be enjoyed by others as well भनेर भनेको छ है त। अब तपाईले पनि डायरी लेख्ने ह्याबिट बसाल्नु पर्यो, जसको कारण चाहिँ तपाईले चाहिँ आफ्नो हैन हिस्ट्री चाहिँ आफैले हेर्न सक्नुहुन्छ, पास्टमा के गर्नुभयो हैन तपाईलाई चाहिँ अब फ्युचरमा के गर्न सक्नुहुन्छ, इच एन्ड एभ्रिथिङ तपाईले आफ्नो डायरी आफैले पल्टाएर चाहिँ आफ्नो हिस्ट्री हेर्न सक्नुहुन्छ र मेक अ ह्याबिट भनेर भनेको छ है त। यो चाहिँ गर्नु पर्यो। प्रोजेक्ट वर्कमा लुक एट द फलोइङ पिक्चर्स, व्हाट आर द people doing in the pictures भनेर भनेको छ। फर्स्ट वानमा के छ त भन्दाखेरि द शपकीपर इज सेलिङ द ग्रेन मेबी एन्ड द बोय इज शपिङ हिज ग्रोसरी आइटम्स भनेर भन्न सकियो है त। र सेकेन्ड वानमा हेर्नुहोस् त तरकारीहरू बेचिराखेको छ र हैन त्यहाँ चाहिँ मेनली देयर आर वुमेन्स है हु आर सेलिङ भेजिटेबल्स। त्यहाँ चाहिँ यहाँनिर पम्किन पनि छ, मेबी पोट्याटोज, गार्लिक एन्ड सो अन। देन टूमा भनेको छ यो चाहिँ तपाईँको प्रोजेक्ट वर्कमा पर्यो है त। गो टु यर लोकल मार्केट, फाइन्ड अ बिजनेस वुमन एन्ड इन्टरभ्यू हर। सी मे बी रनिङ अ ग्रोसरी, cosmetic shop or hotel. You can record her interview and later have all your classmates listen to it भनेर भनेको छ। यो चाहिँ तपाईँ चाहिँ आफ्नो लोकल मार्केटमा जानुहोस्, त्यहाँ चाहिँ एकजना बिजनेस वुमनको इन्टरभ्यू लिनुहोस्, उहाँ चाहिँ किन हुनुहुन्छ हैन, उहाँलाई चाहिँ कस्तो छ, इच एन्ड एभ्रिथिङ। लाइक हाम्रो माथि फर्स्टमा हाम्रो ग्रेड 8 को स्टुडेन्टले बिजनेस पर्सनलाई इन्टरभ्यू लिएको जस्तै तपाईले लिनु पर्यो एन्ड यु क्यान रेकर्ड इट टु, र त्यसपछि यु क्यान प्रेजेन्ट इट टु यर क्लास है। यो कुरा छ। र 3 पनि सेम छ। र अर्को इन्जोय योरसेल्फमा हैन, यत्रो पढेपछि त इन्जोय पनि गर्नु पर्यो। यसमा के भनेको छ त, च्यान द फलोइङ पोएम enjoying the different uses of money by different people. How would you use it? Money. Workers earn it. Spendthrifts burn it. Bankers lend it. Laymen spend it. Forces fake it. Taxes take it. Dying live it. Heirs receive it. 30 save it. Misses crave it. Rovers seize it. Rich increase it. Gamblers lose it. And I couldn't use it भन्ने कुरा छ है। यो कुरा चाहिँ यु नो इट वाट टु डु है त। यो चाहिँ इन्जोय योरसेल्फ भन्ने पोर्सनमा चाहिँ एकदमै रमाइलो पोइम टाइपको छ है। यो चाहिँ यु क्यान डु दिस। अब हामीले यो च्याप्टरमा जान्नुपर्ने कुरा के हो भन्दाखेरि प्रेजेन्ट टेन्सको बारेमा है। प्रेजेन्ट टेन्स भनेको के हो, कुन बेला युज हुन्छ, यसको स्ट्रक्चरहरू कहाँ युज हुन्छ। सिम्पल प्रेजेन्ट भन्ने बित्तिकै युनिभर्सल ट्रुथमा, जेनरल ट्रुथमा, प्रेजेन्ट कन्टिन्युअस भन्ने बित्तिकै फर द एक्सन द्याट इज ह्यापनिङ भन्ने कुरामा। अब त्यस्तै गरी प्रेजेन्ट पर्फेक्ट भनेपछि फर द रिसेन्टली कम्प्लिटेड एक्सन। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भन्दाखेरि द एक्सन विच स्टार्टेड इन पास्ट बट स्टिल कन्टिन्युइङ इन प्रेजेन्ट है। यस्तो कुरा छ, यो कुरा हेर्नु पर्यो। र त्यसपछि बिजनेसको बारेमा पनि जान्नु पर्यो हैन। वाट इज बिजनेस, बिजनेसको लागि के इम्पोर्टेन्ट छ, बिजनेसको प्रपोज के हो हैन, एजुकेसनको के रोल छ, हार्डवर्कको के रोल छ, इच एन्ड एभ्रिथिङ यो टपिकमा जान्नु पर्यो है। र तपाईँले यसमा केही नबुझ्नु भएको छ, केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि यु क्यान कमेन्ट डाउन अर कल अस एट 9849595895 है त। त्यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।